वेलकम इन दिस भिडियो। आज पनि उपस्थित भइसकेको छु तपाईसँग चाहिँ यस न्यू भिडियो लिएर र विशेष गरी आज चाहिँ तपाईलाई चाहिँ इन्टरनेट सम्बन्धी अथवा तपाईलाई चाहिँ अनलाइन पेमेन्ट सम्बन्धी तपाईले केही कुराहरु चाहिँ इन्फर्मेसन दिनेछु र आजको विशेष गरी टपिक्समा चाहिँ हामीले चाहिँ हाउ टु क्रिएट प्यानर एकाउन्ट भन्ने विषयमा चाहिँ छोटो गाइडलाइन्स दिनेछु कसरी बनाउन सकिन्छ र यसको बेनिफिटहरु के छ र हामीलाई किन इन्टरनेशनल पेमेन्टको लागि चाहिँ प्यानर कार्ड मोस्ट इम्पोर्टेन्ट छ भन्ने कुराको बारेमा पनि छोटो इन्फर्मेसन दिनेछ र सबैभन्दा पहिलो कुरो तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ www.payoneer.com हानिसकेपछि तपाईले चाहिँ यस्तो किसिमको वेबसाइट खोल्छ यो तपाईले रिभ्यु गर्न सक्नुहुन्छ नर्मल अफिसियली वेबसाइट तपाईले देखिसकेपछि नर्मली रूपमा चाहिँ यो वेबसाइटहरु देख्न सक्नुहुन्छ जस्तै यहाँ भनेको तपाईको केमा चाहिँ यो प्यानर तपाईले चाहिँ एक्सेप्ट गर्छ जस्तै फ्रीलान्सरमा ई-कमर्समा हैन कन्टेन्ट क्रिएसनमा तपाईको डिजिटल मार्केटिङमा ट्राभलमा म्युजिक रोयल्टिजमा है तपाईको चाहिँ यहाँ जस्तै फ्रीलान्सरमा अपवर्क फाइबर हैन यस्तो धेरै दिएको छ जस्तै अनिको ई-कमर्समा ईपी हैन वलमार्ट जस्तै कन्टेन्ट क्रिएसनमा गेट इमेज जस्तै सट्रेक स्टिक स्टक हैन जस्तै डिजिटल मार्केटिङमा चाहिँ ट्राभल एप गुगल्स हैन ट्राभल जस्तै एयरबीएनबी हैन तपाईको गुजिरा हैन म्युजिक रोयल्टीमा जस्तै अनिको टुनको हैन सङ ट्रस्टमा चाहिँ यो धेरै दिएको छ यसमा चाहिँ तपाईले चाहिँ यसरी हेर्न सक्नुहुन्छ यो चाहिँ अफिसियल वेबसाइटको एउटा रिभ्यू हो जस्तै यहाँ तपाईको युनिभर्सल प्लेटफर्मबाट युनिभर्सल यसको चाहिँ के फिचर्सहरु छ भनेर नर्मली यो वेबसाइटमा चाहिँ खुलाएको छ जस्तै गेट पेड लोकल रिसिभिङ अकाउन्ट जस्तो हामीले के गर्न सक्छौं भने लोकल बैंक अकाउन्टमा चाहिँ हाम्रो पैसा चाहिँ के गर्न सक्छौं रिसिभ गर्न सक्छौं जसमा चाहिँ रिसिभ बैंक अकाउन्ट नम्बर इन युरो युएसडी जीपीआर मोड एन्ड द गेट पेड इजली एज ह्याभिङ द लोकल बैंक अकाउन्ट भनेको छ जस्तै एक्सपेन्ड इन्टु न्यू मार्केट प्लेस पनि गर्न सकिन्छ जस्तै रिक्वेस्ट अफ पेमेन्ट हैन रिक्वेस्ट पेमेन्ट पनि गर्न सकिन्छ जस्तै यहाँ अर्को दिएको छ तपाईको चाहिँ विथड्र योर अर्निङ जस्तो हामीले बैंकबाट पनि तपाईको के गर्न सक्छौं बैंक अकाउन्टमा पनि विथड्र गर्न सक्छौं अथवा एटीएम बाट पनि तपाईको चाहिँ के गर्न सक्छौं विथड्र गर्न सक्छौं यसको के सिस्टम छ भने भ्याट सिस्टम छ तपाईको पे योर भ्याट अब हामीले के गर्न सक्छौं भन्दा फेरि भ्याट चाहिँ तपाईको अथोरिटी चाहिँ हैन युरो र युके मा चाहिँ के गर्न सक्छौं जीपीपी मा हुन्छ भने युरो फर्ममा चाहिँ प्यानर अकाउन्टमा चाहिँ हामीले चाहिँ जीरो फी लाग्छ जस्तै भनेको के लेखेको छ पे द भ्याट अथोरिटीज इन द EU एन्ड द UK विथ द जीबीपी एन्ड द युरो फन्ड्स इन योर प्यानर अकाउन्ट फर जीरो फी भनेको छ अब यसमा चाहिँ के भनेको छ नि जीबीपी र युरोमा चाहिँ तपाईको भ्याट चाहिँ के हुन्छ जीरो छ जस तपाईको त्यसको चाहिँ सर्भिस चार्ज मात्र थोरै लिन्छ अब अर्को के भनेको छ भन्दा नि पे योर सप्लायर्स अब हामीले चाहिँ के गर्न सक्छौं भने यही जस्तै तपाईको चाहिँ प्यानर अकाउन्ट जस्तै कुनै सप्लायर छ भने हामीले के गर्न सक्छौं नि उलाई इजी तरिकाले चाहिँ पे गर्न सक्छौं र अर्को फिचर छ यहाँ कनेक्ट विथ द पार्टनर इकोसिस्टम अब यसले के गर्छ भन्दा इकोसिस्टममा पनि यसको फिचर्सहरु चाहिँ दिएको छ र अर्को भनेको के छ एक्सेस वर्किङ क्यापिटल अब हामीले के गर्न सक्छौं भन्दा फेरि यहाँ वर्किङ क्यापिटलमा पनि काम गर्न सक्छौं किन भन्दाखेरि यो प्लेटफर्मले तपाईले चाहिँ अलिकति ठुलो लार्जमा चाहिँ के दिन्छ क्यापिटलको एउटा चाहिँ लिमिटनेस दिएको हुन्छ कति गर्दा फेरि कति नर्मली एउटा स्मल रूपमा काम गर्नको लागि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ यो क्यापिटल पनि एउटा इनफ हुन्छ हाम्रो लागि चाहिँ है अब यहाँ गइसकेपछि अनि चाहिँ रिभ्यु दिएको छ जस्तै युनिभर्सल फ्युचर फर द ई-कमर्सको चाहिँ के छ भनेर धेरै तपाईको चाहिँ एक्सपर्टहरुले अथवा फाउन्डरले चाहिँ आफ्नो भ्यू दिइराको छ जस्तै यहाँ एकजना लेखेको छ एक्सपेन्ड योर ई-कमर्स बिजनेस भनेको छ हैन जसमा चाहिँ गो बियोन्ड Borders, a full platform designed for the needs of the today's across-border sellers. Get paid by any of the world's leading marketplace, pay your suppliers and the platform free, and manage multiple stores in one place. Access working capital to invest back into your business and withdraw your earning in your local currency at the low rate. अब हामीले के गर्न सक्छौं भन्दा पनि अब हामीले इन्टरनेशनली रूपमा आफ्नो ई-कमर्स बिजनेसलाई एक्सपेन्ड गर्नु छ भने चाहिँ हामीले लोकलमा चाहिँ पे गर्न सक्छौं अथवा पे गर्न सक्छौं अथवा तपाईँको धेरै छ हैन
त्यो प्लेटफर्मको रिभ्यू हो जसमा हामीले फर्स्टमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ साइन इन र गेट स्टार्टिङ। अब हामीले चाहिँ तपाईँले चाहिँ क्रिएट गर्नको लागि चाहिँ गेट स्टार्टिङमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो गरिसकेपछि यहाँ विभिन्न किसिमको चाहिँ तपाईँलाई चाहिँ एउटा अकाउन्ट क्रिएट गर्ने चाहिँ एउटा अप्सन दिएको हुन्छ कुनमा चाहिँ हामीलाई सजिलो हुन्छ, जसमा तपाईँको चाहिँ फ्रिल्यान्सरमा बनेको छ, अनलाइन सेलरमा बनेको छ, एफिलिएट मार्केटरको रूपमा बनेको छ र भ्याकेसन रेन्टल होस्ट अथवा इन्डिभिजुअल। अब नर्मली हामीले गर्दाखेरि चाहिँ इन्डिभिजुअलमा गर्दाखेरि चाहिँ बेस्ट हुन्छ है। इन्डिभिजुअलमा पनि तपाईँको आई एम लुकिङ टु भनेको छ। अब कुनमा चाहिँ यो तिनवटा अप्सनको चाहिँ कुनमा चाहिँ हामीले चाहिँ क्रिएट गर्ने, जसमा भनेको चाहिँ गेट पेड बाई इन्टरनेसनल क्लाइन्ट अर द मार्केट प्लेस भनेको छ। अर्को सेन्ड एन्ड द रिसिभ मनी बिट्विन फ्रेन्ड एन्ड द फ्यामिली भनेको छ। अब अर्को भनेको चाहिँ अर्डर र प्रिपेड कार्ड भनेको छ। अब नर्मल्ली पनि हामीले चाहिँ गेट पेड इन्टरनेसनली क्लाइन्ट्स एन्ड द मार्केट प्लेसमा गर्दाखेरि चाहिँ यो किसिमको लेआउट देखाउँछ होइन, के फिचर्सहरू छ भनेर है। अब अर्कोमा भनेको छ तपाईँले ब्याक गर्नुभयो, यसमा चाहिँ अर्को चाहिँ सेन्ड एन्ड द रिसिभिङ मनी बिट्विन फ्रेन्ड फ्यामिलीमा चाहिँ यो के भनेको दिस इज नट अ सर्भिस वी प्रोभाइड, यो चाहिँ तपाईँले चाहिँ दिएको छैन है। नर्मली हामी फेरि इन्डिभिजुअल क्लिक गर्ने प्रिपेड अर्डर र प्रिपेड कार्डमा पनि के भनेको छ भन्दाखेरि चाहिँ दिस इज नट अ सर्भिस वी प्रोभाइड, प्यानर इज द सुइटेबल फर एक्रस बोर्डर बिजनेस पेमेन्ट नट पर्सनल मनी ट्रान्सफर भनेको छ। यो सर्भिस पनि दिएको छैन। नर्मली हामीले चुज गर्दाखेरि चाहिँ इन्टरनेसनल पेमेन्टमा गर्दाखेरि चाहिँ तपाईँले यो दिनु सक्छ है। अब यहाँ के भनेको छ जसमा चाहिँ फ्रिल्यान्सर एजेन्सी अर द सर्भिस प्रोभाइडर गेटिङ पेड बाई द क्लाइन्ट्स अर द भिजा मार्केट प्लेस भनेको छ। यसमा चाहिँ तपाईँको के भनेको छ गेट पेड बाई द लिडिङ मार्केट प्लेस इन्क्लुडिङ अपवर्क, फाइबर, गेटी इमेज एन्ड द मोर भनेको छ होइन। अब यसमा चाहिँ हामीले एप्लाई गर्दाखेरि नर्मल बेनिफिटहरू जसमा गेट पेड बाई यो ग्लोबल क्लाइन्ट है, हामीले चाहिँ के गर्न सक्छौँ भने ग्लोबल पेमेन्टमा चाहिँ हामीले चाहिँ यो पेमेन्ट गर्न सक्छौँ, जसमा भनेको छ अर्को के भनेको छ विथड्र युर अर्निङ टु युर लोकल ब्याङ्क एकाउन्ट एट लो रेट। अब हामीले चाहिँ के गर्न सक्छौँ भने लो रेटमा चाहिँ हामीले यसमा चाहिँ विथड्र गर्न सक्छौँ। अर्को भनेको के अप्सन दिएको छ विथड्र फन्ड एट एटिएम। अब हामीले चाहिँ यसको चाहिँ लो रेटमा पनि एटिएममा पनि तपाईँको विथड्र गर्न सक्छौँ। अर्को भनेको छ पे योर सप्लायर्स एन्ड द सब कन्ट्र्याक्टर्स फर फ्री। हामीले चाहिँ आफ्नो सप्लायर्सले के गर्न सक्छौँ भने यही किसिमको सिस्टम, यही किसिमको चाहिँ तपाईँको चाहिँ एकाउन्ट छ भने चाहिँ हामीले फ्री अफ कस्ट रूपमा विदाउट फीमा चाहिँ हामीले के गर्न सक्छौँ पे गर्न सक्छौँ। यो क्लिक गरिसकेपछि तपाईँको चाहिँ के हुन्छ रजिस्टरमा क्लिक गर्ने। अब रजिस्टरमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ दिएको हुन्छ इन्डिभिजुअल र कम्पनीको आधारमा चाहिँ हामीले चाहिँ क्रिएट गर्न सक्छौँ। इन्डिभिजुअल क्रिएट गर्ने अथवा तपाईँको चाहिँ कम्पनीको क्रिएट गर्ने, जसमा तपाईँलाई भनेको के छ अब इन्डिभिजुअलमा क्लिक गर्ने तपाईँको फर्स्ट नेम, लास्ट नेम, इमेल एड्रेस, तपाईँको चाहिँ इमेल एड्रेस गर्नुपर्छ अनि डेट अफ बर्थ चाहिन्छ। जस्तो तपाईँको कम्पनीमा क्लिक गर्ने हो भने कम्पनीको लिगल नेम चाहियो होइन। अनि यो चाहिँ अप्सनलमा छ, यो चाहिँ तपाईँको होइन डुइङ बिजनेस एज अ केको रूपमा भनेको छ। अनि त्यो लिगल हाम्रो चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ कम्पनी कुन रूपमा चाहिँ रजिस्टर भएको छ त तपाईँको पब्लिक कर्पोरेसन अथवा तपाईँको चाहिँ प्राइभेट कर्पोरेसन अथवा सोर्स कुनमा छ तपाईँको लिमिटेड लाइबिलिटिज कम्पनी हो तपाईँको प्राइभेटमा हो अथवा केमा। यहाँ तपाईँको 5वटा अप्सन छ लिमिटेड कम्पनीमा अथवा एलटिडीमा गर्दा हुन्छ तपाईँको है। प्राइभेट कर्पोरेटेड हुँदा नि धेरै भनेको चाहिँ लिमिटेड कम्पनीमा हुन्छ अथवा नन प्रफिट अर्गनाइज अथवा ट्रस्ट कम्पनी। अर्को भनेको छ तपाईँको चाहिँ वेबसाइट तपाईँले प्रोभाइड गर्नु पर्यो है कम्पनीको अथोरिटी अथोराइज रिप्रेजेन्टेटिभ डिटेल्स। अब यो चाहिँ कसको व्यक्तिको नाममा छ जस्तै फर्स्ट नेम, लास्ट नेम, इमेल एड्रेस, इमेल एन्ड द डेट अफ बर्थ चाहिएपछि तपाईँले चाहिँ नेक्स्टमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको के हुन्छ कम्पनी हुन्छ। जस्तै नर्मल रूपमा हामीले युज गर्दाखेरि इन्डिभिजुअल युज गर्दाखेरि हुन्छ। जस्तै यहाँ तपाईँले चाहिँ यहाँ नाम लेख्नु पर्यो, इमेल लेख्नु पर्यो होइन। इमेल लेख्न सक्नुहुन्छ।
डाइरेक्टली युज गर्न सक्नुहुन्छ है। त्यसपछि भनेको तपाईँको डेट अफ बर्थ कुन राख्नुहुन्छ डेट अफ बर्थ कुन राख्नुहुन्छ आफ्नो कुन डेट अफ बर्थ। यति तपाईँले गरिसकेपछि भनेको चाहिँ तपाईँको चाहिँ नेक्स्टमा तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। यति डिटेल्स हालेर तपाईँले नेक्स्टमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यो किसिमको यहाँ छ तपाईँको चाहिँ तपाईँले चाहिँ गरिसकेपछि साइन अपमा क्लिक गरिसकेपछि यति तपाईँको भइसकेपछि चाहिँ नेक्स्टमा जान्छ। नेक्स्टमा गइसकेपछि यो किसिमको तपाईँको चाहिँ के हुन्छ एकाउन्ट चाहिँ तपाईँको चाहिँ खुल्छ। तपाईँको चाहिँ अब अलरेडी तपाईँको चाहिँ क्रिएट भइसक्यो भने यो मेरो अलरेडी क्रिएट भएको यति भइसकेपछि तपाईँको चाहिँ एउटा नर्मल रूपमा चाहिँ प्रोसेसिङ अगाडि बढ्छ। तपाईँको यहाँ भनेको चाहिँ अब अप्सन हुन्छ होम एक्टिभिटिज रिसिभ पे विथड्र होइन। तपाईँले आफ्नो ब्याङ्कबाट चाहिँ के गर्न सक्नुहुन्छ विथड्र गर्न सक्नुहुन्छ। यसको प्रोसेस लामो छ, यो चाहिँ तपाईँले चाहिँ आफूले गर्न सक्नुहुन्छ। यति तपाईँले गर्नुभएको हुन्छ तपाईँलाई प्रोसेसिङ फर्स्ट प्रोसेसिङ तपाईँको कम्प्लिट हुन्छ। तपाईँले मेल पठाउँछ, मेलमा चाहिँ तपाईँको चाहिँ कस्तो मेल पठाउँछ भन्दाखेरि म तपाईँलाई देखाउँछु। यति चाहिँ तपाईँको कम्प्लिट गर्नुभयो भने चाहिँ प्रोसेसिङ चाहिँ 100% हुन्छ। यस भिडियोमा तपाईँलाई यहीँ स्टप गर्छु। नेक्स्ट एपिसोडको लागि म तपाईँलाई नयाँ भिडियो लिएर उपस्थित हुनेछु।